समानुपातिकको बन्द सूचीमा उम्मेद्वारको नाम थप्न वा हटाउन दलहरूलाई असोज 16 सम्मको समय, असोज 2 र 3 मा हुने बन्द सूची अर्थहीन हुने संकेत। बहालवाला न्यायाधीशहरूलाई सोधपूछमा बोलाउने महाभियोग समितिको प्रयास, सर्वोच्च अदालतको फुलकोटद्वारा निष्क्रिय जबराले लगाएको आरोप पुष्टि गर्न पूर्व न्यायाधीश फोरमको चुनौती। प्रतिनिधि सभाको कार्यकाल सकिने भएपछि संक्रमणकालीन न्यायसँग जोडिएको विधेयक अलपत्र पर्ने निश्चित, न्यायको पर्खाइमा रहेका पीड़ितहरू थप मारमा। युक्रेनसँगको युद्ध चर्किरहेका बेला रूसी राष्ट्रपति पुटिनले चिनिया समकक्षी शीसँग उज्बेकिस्तानमा भेटवार्ता गर्दै सांघाई कोअपरेसन अर्गनाइजेशनको शिखर सम्मेलन आज शुरू हुने र एएफसी एशियन कप छनौटमा नेपाल बहराइनसँग 6-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। समानुपातिक उम्मेद्वारको बन्द सूची दर्ता गर्ने दिन निकट आए पनि दावेदारहरूको तनाव 2 साता लम्बिने भएको छ। निर्वाचन कार्यतालिका अनुसार असोज 2 र 3 मा बन्द सूची दर्ता हुने भए पनि दलहरूले कुनै पनि नाम हटाउन वा थप्न असोज 10 देखि 16 सम्म म्याद पाउने भएका छन्। त्यसैले पहिलो सूची अर्थहीन हुने सम्भावना छ। निर्वाचन कार्यक्रम सार्वजनिक भएर समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउने दिन आइसक्दा सरकार भने यही प्रतिनिधि सभाको आयु थोरै भए पनि लम्ब्याउने कसरतमा लागेकाले आयोगसँग अघोषित समझदारी भएको छ। समझदारी अनुसार दलहरूले बन्द सूचीलाई असोज 16 सम्म आंशिक मात्र होइन पूर्ण रूपमा पनि संशोधन गर्न पाउनेछन्। त्यसो त संसदका महत्वपूर्ण विषय र विधेयक विचाराधीन रहेको भन्दै सरकारले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने मिति 1 साता पर धकेल्न निर्वाचन आयोगलाई दबाब दिएको छ। आयोग भने उम्मेद्वारी दर्ताको मिति नसार्ने अडान लिँदै बरु उम्मेद्वारको नाम सच्याउन असोज 16 सम्मको म्याद दिन लचिलो भएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँगको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको कार्यकाल केही दिन थपिने गरी कार्यतालिका परिवर्तन गरिदिन आग्रह गर्नुभएको थियो। आयोगले भने अब कार्यतालिका परिवर्तन गर्न नसकिने स्पष्ट पारेको छ। सरकारले निर्वाचन कार्यक्रम सार्न प्रयत्न गर्दैछ, तर आयोगले प्रकाशन गरेको कुनै पनि कार्यक्रम किन्तु परन्तु तलमाथि हुँदैन, तालिका अनुसार नै रहन्छ, कार्यक्रम सार्न सकिँदैन, आयुक्त रामप्रसाद भण्डारीले भन्नुभयो। व्यावहारिक विषयलाई अघि सारेर कानून संशोधन हुन नसक्ने आयोगको भनाइ छ। कार्यक्रम अनुसार असोज 10 देखि 16 सम्म राजनीतिक दलले उम्मेद्वारको बन्द सूची संशोधन गरी पेश गर्नुपर्नेछ। शुरूमा बुझाएको नाम भन्दा फरक नाम पनि राख्न मिल्ने गरी संशोधनको सुविधा दिन दलहरूको आग्रह छ। यसमा आयोगले सकारात्मक सन्देश दिएको छ। बहालवाला न्यायाधीशहरूलाई सोधपूछमा बोलाउने प्रतिनिधि सभा महाभियोग सिफारिश समितिको प्रयासलाई फुलकोटले निष्क्रिय पारिदिएको छ। संसदीय समितिमा बोलाएर सर्वोच्चका न्यायाधीशलाई सोधपूछ गर्नु स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त र संविधानले अंगीकार गरेका मान्यताको दृष्टिले उचित र शोभनीय नहुने निष्कर्ष सहित फुलकोटले कोही पनि न्यायाधीश उपस्थित नहुने निर्णय गरेको हो। प्रतिनिधि सभाका 98 सांसदले महाभियोग प्रस्ताव दर्ता गरेपछि निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिएका 6 न्यायाधीशलाई समितिले सोधपूछका लागि बोलाउने निर्णय गरेको थियो। समितिले बोलाएको पत्र पाएपछि हिजो अपराह्न सर्वोच्चका सबै न्यायाधीश सम्मिलित फुलकोट बसेको थियो। फुलकोटले न्यायाधीशहरूलाई महाभियोग सिफारिश समितिमा उपस्थित गराएर सवाल जवाफ गर्नु संवैधानिक मान्यता विपरीत हुने ठहर गरेको हो। सर्वोच्च अदालतका काम मुख्य रजिस्ट्रार नारायण पन्थीले फुलकोटको उक्त निर्णय हिजो नै महाभियोग सिफारिश समितिलाई पठाइएको जानकारी दिनुभयो। समितिमा उपस्थित भएर कानून व्यवसायीले आफ्ना कुरा राख्न सक्ने भए तापनि सर्वोच्च अदालतका बहालवाला न्यायाधीशलाई समेत सोधपूछमा बोलाउने निर्णयलाई संवैधानिक कानूनका विज्ञहरूले अदालतमाथि अनुचित हस्तक्षेपको प्रयासका रूपमा अर्थाएका छन्। नेपाल बार एसोसिएशनका पूर्व महासचिव वरिष्ठ अधिवक्ता सुनिल पोखरेल सर्वोच्च अदालतका न्यायाधीशलाई यस्ता बहानामा संसदमा डाकिनु अदालतको स्वतन्त्रता र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने बताउनुहुन्छ। यसैबीच वरिष्ठ अधिवक्ता शम्भु थापाले अहिलेको प्रतिनिधि सभाबाट टुङ्गो नलागे पनि महाभियोग प्रस्तावमा अर्को संसदमा लैजान मिल्ने संवैधानिक व्यवस्था रहेको बताउनु भएको छ। पूर्व न्यायाधीश फोरमले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै थापाले प्रतिनिधि सभा नरहे पनि माथिल्लो सदन राष्ट्रिय सभामा लैजान मिल्ने बताउनुभयो।
101 ले के भन्यो भन्नुहुन्छ भने त्यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या भन्यो। यो सदन चुनावमा गएको छ, अर्को सदन त छ। हेर्नुहोस् अब यसले महाभियोगको प्रस्ताव चाहिँ स्थायी प्रकृतिको लिएर गयो। अरूको संविधान के छ छोड्नुहोस्, वेस्टमिनिस्टरको संविधान के छ, इन्डियाको संविधान के छ, हाम्रो संविधान के छ, प्रतिनिधि सभा मात्रै होइन। यो प्रतिनिधि सभामा मात्रै पेश हुँदैन। यो कुन चाहिँ संविधानविद जन्मिएर भन्छन् कि यो प्रस्ताव मर्छ, प्रस्ताव चाहिँ माथिल्लो सदनमा जाँदैन भनेर। यसैबीच पूर्व न्यायाधीश फोरमले पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले जबरासँग कुनै पनि भागभण्डा, सहुलियत वा सुविधा मागेको प्रमाण पेश गर्ने चुनौती दिएको छ। त्यस्तै फोरमले निलम्बित प्रधान न्यायाधीश जबराले बयानका क्रममा न्यायाधीश विरूद्ध अमर्यादित शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएको छ। फोरमका अध्यक्ष टोप बहादुर सिंहले विज्ञप्ति जारी गर्दै बयानका क्रममा आफूहरूको मानमर्दन हुने गरी जबराले अभिव्यक्ति दिनुभएको बताउनु भएको छ। नेपालको संसदसँग सहकार्यको समझदारी गरेर उत्तरी छिमेक चीनले बहुआयामिक सम्बन्धको दायरालाई थप विस्तार गरेको छ। नेपालमा राजतन्त्र हटेपछि शुरूआतमा सरकारसँग मात्र सहकार्य गरेको चीनले क्रमैसँग राजनीतिक दल हुँदै राज्यका प्रमुख निकाय स्तरमै सम्बन्ध बढ़ाउँदै लगेको हो। सभामुख अग्निप्रसाद सापकोटा र नेपाल भ्रमणमा रहेका चीनको राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सुले हिजो अन्तर्संसदीय सहयोग सम्बन्धी यसलाई पुनः सुन्नुहोला। राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सुले अन्तर्संसदीय सहयोग सम्बन्धी 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। ली सापकोटाकै निमन्त्रणामा नेपाल भ्रमणमा आउनुभएको हो। त्यहाँको बलियो स्थायी सत्ता भनेर चिनिने नेपाली सेनासँग पहिलेदेखि नै चिनिया जनमुक्ति सेनाले सहकार्य गर्दै आएको छ। दुई मुलुकका सेनाबीच सगरमाथा अभ्यासका नाममा संयुक्त सैनिक तालिम नै सञ्चालन भएको समेत छ। पूर्व राजदूत र कूटनीतिज्ञ शम्भुराम सिमखडा चीन नेपालमा स्थायी शक्तिको खोजीमा रहेको र त्यही सिलसिलामा चिनिया उच्च अधिकारीहरूको नेपाल भ्रमण भइरहेको बताउनुहुन्छ। पछिल्लो समय नेपालमा देखिएको राजनीतिक उथल पुथलका कारण चीन एउटा भरपर्दो सहयोगीको खोजीमा रहेको देखिन्छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता भएको झण्डै 2 महिना हुन लागेको छ। गत असार 31 गते दर्ता भएको विधेयक 1.5 महिनापछि गत भाद्र 7 गते प्रतिनिधि सभामा प्रवेश पाएको थियो। प्रतिनिधि सभाको कार्यकाल सकिन लाग्दा विधेयक पारित हुने सम्भावना देखिँदैन। पीड़कलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइएको भन्दै विरोध भइरहँदा संसदभित्र दलहरूबीच सहमति समेत हुन नसकेपछि संक्रमणकालीन न्यायसँग जोडिएको विषय अलपत्र पर्ने पक्का छ। प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते सकिँदैछ। प्रतिनिधि सभाको कार्यकाल सकिन लागेको अवस्थामा संसदबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गर्न त्यति सहज भने छैन। विधेयकलाई लिएर उठेका प्रश्नहरूलाई बिना संशोधन फास्ट ट्र्याकबाट विधेयक अगाडि बढ़ाइए मात्र विधेयक प्रतिनिधि सभाबाट पारित हुने विकल्प रहेको जानकार बताउँछन्। सो समय अवधिभित्र विधेयक पारित हुन नसके विधेयक स्वतः खारेज हुने कानूनविद रमन श्रेष्ठको भनाइ छ। प्रतिनिधि सभाबाट अहिले विधेयक पारित हुन नसके अर्को संसदले शुरूआती प्रक्रियाबाट विधेयकलाई अगाडि बढ़ाउनु पर्ने उनको भनाइ छ। उनी भन्छन्, यस्तो छ, अहिले पेश भएका विधेयकहरू सबै समाप्त हुन्छ। हेर्नुहोस् होइन, अहिले छलफलको विषय त ठिक छ, महाभियोगको बारेमा त के हुन्छ भन्ने छलफल भइरहेछ भने त्यो विधेयकहरू त अब त्यहाँ यदि दर्ता भएर यदि पारित भएन यही सरकारको पटकको लागि चाहिँ त्यो काम लाग्दैन, नयाँ चाहिँ आउनुपर्ने हुन्छ। प्रक्रिया चाहिँ सुरुदेखि गर्नुपर्ने हुन्छ। किन विधेयक प्रस्तावहरू सबै समाप्त हुन्छ भन्ने छैन त। प्रस्तावित विधेयकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगको सिफारिसपछि महान्यायाधिवक्ताले 6 महिनाभित्र अनुसन्धान सकेर मुद्दा दर्ता गराउनु पर्ने, अब गठन हुने विशेष अदालतको फैसलामा पुनरावेदन गर्न नपाइने, सशस्त्र र निशस्त्रको परिभाषा स्पष्ट नभएको तथा मानव अधिकार उल्लंघनका घटनालाई सूचीकरण गर्ने लगायत विषयमा द्वन्द्व पीड़ितसँगै अधिकार कर्मीले पनि प्रश्न उठाएका छन्। ती प्रावधानले पीड़कलाई उन्मुक्ति दिने मनसाय राखिएको अधिकार कर्मीले टिप्पणी गरेका छन्। विधेयकमाथि संशोधनको प्रस्ताव उठिरहँदा पनि सरकार यसप्रति गम्भीर नभएको उनीहरूको गुनासो छ। न्याय दिलाउने भन्दा पनि विधेयक कसरी टुंग्याउन सकिन्छ भन्ने विषयमा मात्र सरकार केन्द्रित रहेको द्वन्द्व पीड़ित सुमन अधिकारीको भनाइ छ। उनले भने,
अब यसमा चाहिँ सरकार चाहिँ पुरै चाहिँ अब साँच्चैकै न्याय दिने चाहिँ त्यति कमिटेड छ भन्ने देखिन्छ। तर चाहिँ यसलाई चाहिँ अब पीडित न्याय दिने भन्दा पनि टुङ्ग्याउने खालको नियत चाहिँ सरकारको छ कि भन्ने चाहिँ आशंका चाहिँ हामीलाई चाहिँ छ। त्यो भन्दा पनि पीडितको न्यायलाई केन्द्रमा राखेर प्रक्रिया अगाडि बढाउनु पर्ने कुराहरू हो। त्यो चाहिँ फुल्ली चाहिँ सरकार चाहिँ त्यसमा कमिटेड भएको चाहिँ कता कता देखिँदैन। 2052 साल फागुन 2 गतेबाट तत्कालीन नेकपा माओवादीले शुरू गरेको सशस्त्र युद्ध 2063 साल मक्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतापछि अन्त्य भएको थियो। तर त्यस अवधिमा भएका घटनाहरूको अझै निरूपण हुन सकेको छैन। द्वन्द्वका समयमा भएका घटनाहरूलाई निर्क्यौल गर्ने गरी विधेयक ल्याइएको सरकारको दावी रहँदै आए पनि पीड़ितले भने विमति राख्दै आएका छन्। त्रुटिपूर्ण विधेयकलाई सच्याएर पीड़ितको सुझावको आधारमा चालू प्रतिनिधि सभाबाट विधेयक पारित गर्नुपर्ने अर्का द्वन्द्व पीड़ित गीता रसाइलीको माग छ। यद्यपि छोटो समयमा जारी प्रतिनिधि सभाबाट संशोधन सहित विधेयक अगाडि बढ़नेमा भने उनीहरूमा झिनो आशा भने जीवितै छ। द्वन्द्व पीड़ित गीता रसाइली भन्छन्, त्रुटिपूर्ण जुन विधेयक छ यसलाई चाहिँ सच्याएर अब पीडितहरूको सुझावको आधारमा चाहिँ यो विधेयकलाई संशोधन गरेर यही प्रतिनिधि सभाबाट नै पास हुनुपर्छ भन्ने चाहिँ अझै पनि चाहिँ हामी माग गर्छौं र झिनो आशा पनि छ पास हुन्छ कि भनेर एकदमै झिनो आशा चाहिँ छ। विधेयकमा संशोधनका लागि आवश्यक विषय नै संशोधन हुन नसकेको भन्दै विधेयक प्रति तीव्र आलोचना हुँदै आएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा पनि सो विधेयकमाथि छलफल नभएको होइन, तर समितिबाट पनि पीड़ितलाई न्याय हुने किसिमबाट विधेयक संशोधन हुन नसकेको पीड़ित पक्षकै गुनासो छ। द्वन्द्व पीड़ितलाई राहत दिनका लागि ल्याइएको विधेयकले पीड़कलाई थप पीड़ा दिने गरी विधेयक आएको भन्दै विधेयक संशोधनको चर्को माग उठिरहेको हो। बिना संशोधन विधेयकलाई जारी प्रतिनिधि सभाबाट पारित गर्न खोजिए आन्दोलनमा उत्रिने द्वन्द्व पीड़ितले चेतावनी समेत दिएका छन्। द्वन्द्वको आडमा गरिएका अपराधहरूका दोषीहरूलाई कारवाही गर्ने उद्देश्यले भन्दा पनि अपराधीहरूलाई उम्काउने तवरबाट ऐन संशोधन गर्न खोजिएको आरोप सरकारमाथि लागेको छ। यता ऐन संशोधन भएर आए पनि कार्यान्वयन हुनेमा भने कानूनविदहरूले नै संशय व्यक्त गरेका छन्। सर्वोच्च अदालतले गरेको फैसला विपरीत यसले केही प्रावधान राखेको भन्दै कार्यान्वयनमा जटिलता रहेको जानकार बताउँछन्। अधिवक्ता इन्द्र अरियाल भन्छन्, अपराधका दोषीहरूलाई कारवाही गर्ने भन्ने उद्देश्य भन्दा पनि अपराधीहरूलाई चाहिँ उम्काउने उद्देश्यले ऐन संशोधन गर्न कानून मन्त्रालयले खोज्यो र त्यसलाई यथावत कायम राखेको छ। र यो ऐन संशोधन भएर आउँदाखेरि पनि यो ऐन चाहिँ प्रभावकारी कार्यान्वयन हुन सक्दैन। यसका विषयमा धेरै अब्स्ट्याकलहरू धेरै बाधाहरू छ। यसले तपाईँको सर्वोच्च अदालतले गरेका फैसलाहरूको पनि विपरीत प्रावधानहरू राखेका छ। अन्तर्राष्ट्रिय मान्यताहरू र हामीले चाहिँ हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको पनि मान्यता भन्दा विपरीत प्रावधानहरू राखेका छ। सरकारले संक्रमणकालीन न्याय निरूपणका लागि बनेको ऐन अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार नभएको भन्दै सर्वोच्च अदालतले संशोधन गर्न आदेश नै दिएको थियो। सर्वोच्च अदालतले 9 वर्ष अघि सशस्त्र द्वन्द्वको बेलामा गम्भीर मानव अधिकार उल्लंघनको घटनामा क्षमादान दिन नपाइने गरी गरेको फैसला विपरीत विधेयक आएको भन्दै चर्को आलोचना भएको देखिन्छ। दलहरूबीच सहमति नहुने र द्वन्द्व पीड़ितसँगै अधिकार कर्मीबाट विरोध हुँदा विधेयकले संसदभित्र निष्कर्ष नपाउँदा न्याय पाउने पीड़ितको अधिकारमाथि भने फेरि पनि तुषारापात हुने जोखिम बढ़ाउँदै लगेको छ। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। डेंगी संक्रमण बढ़ी देखिएका स्थानमा लामखुट्टेको फूल र लार्भा नष्ट नगरिए संक्रमण अझै बढ़ने विज्ञहरूले बताएका छन्। अहिलेकै अवस्थामा संक्रमण मत्थर नहुने र आगामी वर्ष अझ व्यापक रूपमा संक्रमण देखिन सक्ने उनीहरूको चेतावनी छ। उपत्यका लगायतका ठाउँमा लामखुट्टेको फूल र लार्भा खोज्ने सर्च एण्ड डिस्ट्रोय अभियान नभएकामा पनि उनीहरूले चिन्ता व्यक्त गरेका छन्। अर्कोतिर डेंगी संक्रमण तीव्र बनेका बेला सिटामोलको अभाव शुरू भएको छ। अहिले राजधानीका अधिकांश फार्मेसीमा नै सिटामोल पाइँदैन। फार्मेसी सञ्चालकहरू 1 महिना यता सिटामोल आउन छोडेको बताउँछन्। हालसम्म डेंगीबाट 11 जनाको ज्यान गइसकेको छ भने 11,000 भन्दा बढ़ीमा संक्रमण पुष्टि भइसकेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार उच्च जोखिममा रहेका 10 जिल्लामा मात्र 9,226 वटा केस देखिएका छन्। उच्च जोखिममा काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, रूपन्देही, दाङ, धादिङ, तेह्रथुम, काभ्रेपलाञ्चोक र चितवन छन्। ती जिल्लामा जनवरी यता 6 महिनासम्म 51 जनामा डेंगी देखिसकेको छ। पछिल्लो 2.5 महिनामा भने संक्रमणको केस वात्तै बढ़ेको हो। विभागका डाक्टर बाबुराम मरासेनीले भन्नुभयो, डेंगी दिनहुँ बढ़दो छ, तर मैले आफ्नो क्षेत्र
शान्तिनगरमा सर्च एण्ड डिस्ट्रोय अभियान भएको कतै पनि देखिएको छैन। नेपाल वायु सेवा निगमका उडानहरू हिजो जापानको कम्तीमा 11 र नयाँ दिल्लीको झण्डै 4 घण्टा ढिला भएका छन्। अर्को जगेरा जहाज नहुँदा निगमको मंगलबार राति जापानको नारिता जानुपर्ने उडान 11 घण्टा ढिला उडेको थियो भने दिल्ली जाने वाइड बडीका लागि एउटा पाङ्ग्रा व्यवस्थापन ढिलाइ हुँदा बुधबार 1:30 बजे उड्नुपर्ने जहाज साँझ 5 बजे मात्रै भएको थियो। निगमको विमानस्थल कार्यालयका कर्मचारीहरूका अनुसार 184 यात्रु बोकेर जापानका लागि मंगलबार राति 11 बजे उडेको जहाजमा धुवाँ देखिएपछि आधा घण्टामै फर्काएर काठमाडौँ अवतरण गराएको थियो। निगमका एक निर्देशकका अनुसार सो वाइड बडी विमानको कार्गो कम्पार्टमेन्टमा धुवाँ देखिएको थियो। काठमाडौँमा अवतरण भएको जहाजको विकल्पमा प्रयोग गर्न अर्को जहाज नभएकाले निगमले यात्रुहरूलाई राति सिनामंगल स्थित एयरपोर्ट होटल र ज्ञानेश्वरको कावेरी इनमा राखेको थियो। प्राविधिकहरूले सो जहाजलाई राति नै मर्मत गरे पनि चालक दलको 10 घण्टाको ड्यूटी सीमा लागू हुने भएको भन्दै उडान ढिला गरियो। बुधबार बिहान 10:30 बजे मात्रै सो जहाज ती यात्रुलाई लिई पुनः नारिताका लागि उडेको थियो। त्यहाँबाट काठमाडौँ फर्किन 246 जनाले टिकट लिएका थिए। नारिताबाट समयमै नफर्किँदा सो वाइड बडीको बुधबार राति 2:30 बजे नेपाली सेनाले दक्षिण सुडानका लागि तय गरेको चार्टर उडान 1 घण्टा डिले भएको छ। यता पाङ्ग्रा सप्लायर कम्पनीलाई समयमै रकम भुक्तानी नगर्दा निगमको दिल्ली उडान झण्डै 4 घण्टा डिले भएको छ। यसरी बेलैमा पाङ्ग्रा नहुँदा उडान प्रभावित भएको यो दोस्रो घटना हो। नेपालमा लगानीको वातावरण सुधार्न सरकारले प्राथमिकताका क्षेत्र निर्धारण गर्नुपर्ने र दिगो पूर्वाधार निर्माणलाई केन्द्रमा राख्नुपर्ने देखिएको छ। लगानी बोर्डको कार्यालयले आयोजना गरेको दिगो पूर्वाधार लगानी फोरम 2022 का सहभागीले जलवायु परिवर्तनमा असर नगर्ने तथा वातावरण अनुकूलित पूर्वाधार निर्माणमा नेपालले जोड़ दिनुपर्ने बताएका हुन्। फोरमको उद्घाटन सत्रमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले सन् 2045 सम्ममा शून्य कार्बन उत्सर्जनको लक्ष्य प्राप्तिका लागि साध्य र साधन तयार हुनुपर्ने र त्यसका लागि सहयोग बढाउन विकास साझेदारलाई आह्वान गर्नुभयो। अध्यक्ष राजेन्द्र लिङदिनपछि दोस्रो वरियताको उपाध्यक्ष पद लिएर विवेकशील साझा पार्टीको रविन्द्र मिश्र पक्षले राप्रपासँग एकता गर्ने भएको छ। विवेकशीलका पूर्व अध्यक्ष मिश्रलाई उपाध्यक्ष दिने सहमति भइसकेको राप्रपा र मिश्र निकट स्रोतले जनाएका छन्। राप्रपासँग एकताका लागि पार्टीभित्र लामो समयदेखि बहस चलाइरहेका मिश्रले सहअध्यक्षको दावी गर्दै आउनु भएको थियो। राप्रपामा हाल 6 उपाध्यक्ष छन्। 8 जनासम्म उपाध्यक्ष हुन सक्ने राप्रपाको विधान छ। केही दिनमै काठमाडौँमा आमसभा गरेर मिश्र पक्षधर र राप्रपा बीच एकता हुने बताएको छ। राप्रपा महामन्त्री भुवन पाठकले भन्नुभयो, यस विषयमा 1-2 दिनभित्रै औपचारिक घोषणा हुन्छ। राप्रपाले मिश्रलाई काठमाडौँ 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउनेछ। मिश्रले असोज पहिलो साता औपचारिक रूपमा उम्मेद्वारी घोषणा गर्ने बताउनु भएको छ। मिश्रले 2074 सालको चुनावमा काठमाडौँ 1 बाट विवेकशील साझा पार्टीबाट उम्मेद्वारी दिनुभएको थियो। त्यतिबेला उहाँ कंग्रेसका प्रकाशमान सिंहसँग 818 मतले पराजित हुनुभएको थियो। काठमाडौँ 1 मा विवेकशील साझाका पूर्व नेता पुकार बमले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वारी दिने घोषणा गरेका छन्। एमाले र कंग्रेसपछि माओवादीले पनि मंगिर 4 मा हुने आम निर्वाचनका लागि समानुपातिकमा दोहोर्याएर नेता नपठाउने मापदण्ड तय गरेको छ। माओवादीले समानुपातिक सूची तयार गर्नु अघि यस्तो प्रावधान सहितको मापदण्ड तय गरेको हो। केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बसेको पार्टी पदाधिकारी बैठकले समानुपातिकको उम्मेद्वार छान्दा अन्तरिम व्यवस्थापिका बाहेकको समयमा समानुपातिक सदस्य भएकालाई नदोहोर्याउने, भर्खरै स्थानीय तह निर्वाचनमा प्रतिस्पर्धा गरेकालाई प्राथमिकता नदिने र सूची पेश गर्दा सम्बन्धित समितिको बैठकले अनिवार्य अनुमोदन गरेको हुनुपर्ने निर्णय गरेको हो। समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची तयार गर्नका लागि आजसम्ममा प्रतिनिधित्वको निर्धारित क्षेत्र छुट्याएर सर्ट लिस्ट पेश गर्न प्रदेश कमिटिलाई बैठकले निर्देशन दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारसँग 3 बुँदे सहमति गर्दै नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले विरोधका कार्यक्रम फिर्ता लिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री वीरेन्द्र प्रसाद बडु, नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानी र महासंघका पदाधिकारी बीच हिजो साँझ भएको छलफलमा ढुवानी भाडा समायोजनको विषय असोज 7
भित्रमा सम्बोधन गरिसक्ने सरकारी प्रतिबद्धतापछि व्यवसायीले आन्दोलन फिर्ता लिएका हुन्। इन्धन ढुवानी गर्दा एक ट्रिपमै 11,161 रूपियाँ नोक्सानी रहेको जनाउँदै व्यवसायीले भदौ 24 देखि इन्धन ढुवानी ठप्प पारेका थिए। आफ्नो माग पूरा गर्न व्यवसायीले प्रडक्ट डेलिभरी अर्डर पीडीओ उठाएका थिएनन्। झण्डै 17 महिनादेखि घाटामा रहेको भन्दै उनीहरूले आन्दोलनका कार्यक्रम शुरू गरेका थिए। बीमा कम्पनीहरूले कोरोना बीमाको भुक्तानी रोकेको करिब 1.5 वर्षपछि सरकारले त्यसमा आफ्नो पनि दायित्व रहेको स्वीकारेको छ। गत साता बसेको मन्त्री परिषद बैठकले कोरोना बीमा भुक्तानीका लागि 1 अर्ब रूपियाँ भुक्तानी दिने निर्णय गरेको अर्थ मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मन्त्री परिषदले 1 अर्ब रूपियाँ निकासा दिने निर्णय गरेको छ। सोही निर्णयका आधारमा अर्थ मन्त्रालयले बीमा समितिलाई निकासा दिने प्रक्रिया शुरू भएको छ। पैसा पाएपछि बीमा समितिले कोरोना बीमा कार्यविधि अन्तर्गत बीमितलाई रकम व्यवस्थापनको निर्णय गर्नेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनसँगको युद्ध चर्किरहेका बेला रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले चिनिया समकक्षी सी जिनपिङसँग भेटवार्ता गर्ने हुनुभएको छ। दुई नेताबीच हुने भेटमा युक्रेन युद्धका साथै विभिन्न अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दामा छलफल हुने बीबीसीले जनाएको छ। उज्बेकिस्तानमा आज र भोलि हुने सांघाई कोअपरेसन अर्गनाइजेशन SCO को शिखर सम्मेलनको अवसरमा दुई नेताबीच भेटवार्ता तय भएको हो। सन् 2020 को शुरूआतमा कोरोना भाइरसको महामारी शुरू भए ता चिनिया राष्ट्रपति सी पहिलो विदेश भ्रमणमा निस्कन लाग्नु भएको हो। चिनिया राष्ट्रपति सी ऐतिहासिक रूपमा तेस्रो कार्यकाल सत्तामा रहिरहन चाहनुहुन्छ भने युक्रेनमाथिको सैन्य आक्रमणपछि रूसी राष्ट्रपति पुटिनको पश्चिमा देशसँगको सम्बन्ध निकै खस्किएको छ। आगामी अक्टोबरमा हुने चिनिया कम्युनिष्ट पार्टीको महाधिवेशनबाट उहाँ अभूतपूर्व तेस्रो कार्यकालका लागि निर्वाचित हुने विश्लेषकहरू बताउँछन्। 2 वर्षभन्दा लामो समयदेखिको लकडाउन लगायत चुनौतीबीच पनि अर्थतन्त्र लगायत मुद्दामा देशलाई गति दिएका कारण देशभित्र राष्ट्रपति सीको लोकप्रियता झन बढ्दै गएको जनाएको छ। चिनिया राष्ट्रपति सीले बुधबारदेखि आफ्नो 3 दिने भ्रमण शुरू गरिसक्नु भएको छ। बुधबार कजाकस्तान पुग्नुभएका सी बिहिबार उज्बेकिस्तान पुगेर SCO शिखर सम्मेलनमा सहभागी हुनुहुनेछ। उज्बेकिस्तानको समरकन्दमा उहाँले रूसी राष्ट्रपति पुटिनसँग भेटवार्ता गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मस्को र बेइजिङ दुवैले दुई नेता बीचको वार्ताका विषयमा थप जानकारी भने सार्वजनिक गरेका छैनन्। अब खेल समाचार। AFC अन्डर 20 एशियन कप छनौटमा नेपाल बहराइनसँग फराक किलो हारमा पराजित भएको छ। बहराइनको अलिबिन मोहम्मद अल खलिफा रंगशालामा भएको समूह चरणको तेस्रो खेलमा नेपाल बहराइनसँग 6-0 ले पराजित भएको हो। नेपालको यो लगातार तेस्रो हार हो। 28औं मिनेटमा अमर श्रेष्ठलाई बक्स बाहिर फाउलमा पठाएपछि नेपाल 10 खेलाड़ीमा सीमित भएको थियो। बहराइनको जितमा अब्दुल्लाह अली अल सुबाईले 2 गोल गरे। अब्दुल्लाह सुल्तान अल खल्शी, शायद अली नासिर, अब्दुल रहमान गाजवान र मुबारक मोहम्मद हबीबले 1-1 गोल गरे। नेपाल 0 अंक सहित समूह बी को पुछारमा छ। छनौटको समूह बी मा नेपाल र कतारसँगै भुटान, बहराइन र बंगलादेश छन्। नेपालले समूह चरणको अन्तिम खेलमा आइतबार बंगलादेशसँग खेल्नेछ। कतार 6 अंक सहित तालिकाको शीर्ष स्थानमा छ। बहराइन 4 अंक सहित दोस्रो र बंगलादेश पनि 4 अंकका साथ तेस्रो स्थानमा छ। भुटान 3 अंक सहित चौथो स्थानमा छ। समूहको शीर्ष स्थानमा रहने उत्कृष्ट टोली अर्को वर्ष उज्बेकिस्तानमा हुने AFC अन्डर 20 एशियन कपका लागि छनौट हुनेछ। भारतले श्रीलंकामा आयोजना भएको साफ अन्डर 17 च्याम्पियनशीप फुटबलको उपाधि जितेको छ। कोलम्बोमा भएको फाइनलमा 10 खेलाड़ीमा समेटिएको नेपाललाई 4-0 गोल अन्तरले हराउँदै भारत च्याम्पियन बनेको हो। भारतलाई जित दिलाउन बोबी सिंह, भानलाल पेल्का, गुइटे, कोराउ सिंह र अमनले 1-1 गोल गरे। यस्तै भारतले नेपाल विरूद्ध समूह चरणमा बेहोरेको हारको बदला लिएको छ। नेपालले समूह चरणमा भारतलाई 3-1 गोल अन्तरले हराएको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको विभागको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त भरे साँझ 6:09 हुनेछ। हौस् दैनिक प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्रलक्ष्मी विदा हुन्छौं। नमस्कार।